Hi guys, welcome back to my channel. My name is Nidhi Srivastav and I am all the way from Kathmandu, Nepal. अनि आज चाहिँ मैले कुनै पनि त्यस्तो कमेडी भिडियो लिएर आएको छुइनँ। आज चाहिँ मैले यो चिकन बनाएको भिडियो लिएर आएको छु जहाँ चाहिँ मैले फर द फर्स्ट टाइम चिकन बनाएँ भनेर भन्दिनँ म। मैले फर द फर्स्ट टाइम मिठो चिकन चाहिँ पकाएँ। तपाईले अघि भिडियोमा देखिसक्नु भएको छ। सबै इन्ग्रेडियन्ट्सहरु मैले काटेर राखिसके र यो हो एकदमै सिक्रेट मसाला मेरो भिनाजुको जसले चाहिँ चिकनलाई वाउ just looking and smelling and tasting like a wow। यहाँ चाहिँ अलिकति तेल हालेर लवङ इलायची काली मिर्च नेपालमा के भन्छ थाहा भएन साथीहरु तेजपत्ता र सुकेको खुर्सानी हालेर प्याजलाई हालेर भुट्दिम। भुटेपछि त्यो अलिकति ब्राउनिश भएपछि यो चिकन हालेर त्यसमाथिबाट गार्लिक अनियनको पेस्ट र त्यसमा चाहिँ हरियो खुर्सानी पक्कै राख्नु होला। एकदमै ड्याम टेस्टी हुन्छ। र गाइस तपाईहरुले पानी हालेर पनि पकाउन सक्नुहुन्छ नहालिकन पनि पकाउन सक्नुहुन्छ किनभने मासु र प्याजको पानी चाहिँ यतिकै छोडेर आउँछ हैन यसरी नै छोडेर आउँछ अनि त्यसले चाहिँ झनै मिठो बनाउँछ। र यतापटि मैले खाना बसालिसकेको थिए। मैले पानीमा चाहिँ अलिकति तेल हाल्दिएको थिए किनभने तलपट्टि भात तलपट्टि खाना नतासोस् भनेर हो। र यतापटि चिकन पाकिरहेछ र यतापटि मैले खाना बसालिसकेको छु। वाउ म एकदम धेरै ठुलो भइसकेको छु गाइस। म खाना पकाउने जस्तो भइसक्यो रे क्या आज। र हाम्रो चिकन पाकेर रेडी भइसक्यो। लास्टमा हामी यसमाथि धनिया हालेर यसलाई डेकोरेट गर्छौं र हाम्रो चिकन पाकेर यस्तो कलर आइसकेको छ। गाइस रिमेम्बर यसमा पानी हालेको छैन। गाइस हेर्दै कस्तो मिठो छ हैन। यतापटि मेरो चिकन पाकिसक्यो र यतापटि भात पाकिसक्यो र बिचमा बत्ती पनि गएको थियो। अनि यो म अफिसबाट आउने साथ मैले भिडियो सुट गरेको थिएँ त्यसैले यस्तो प्याक्क देखिरहेको छु। र मेनबत्तीमा हामीले खानु पर्यो थियो तर मिनवाइल बत्ती आइसकेको थियो। मुखमै पानी आइसक्यो गाइस। वे रेडी टु सर्भ। अनि भात रोटी मुलाको अचार इज म्यान्डेटरी इन दिस जाडो र मासु। All thanks to Vinajo as well. Thank you so much for watching. Bye, take care.